हाम्रो गरिब कुकिङ च्यानललाई लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यसरी खान्छु कि पटारेर पपारेर खाइदिन्छु म। हेलो गाइज, म दिस इज माई रुम, म चाहिँ रुममा जाँदैछु है गाइज। अब एकछिनमा खाना बनाउनु पर्छ। आज ह्याप्पी न्यु इयर, सबैजनालाई ह्याप्पी न्यु इयर शुभकामना छ। हेलो गाइज, दिस इज माई रुम, दिस इज माई रुम। यसो अर्को डाइनिङ टेबल चाहिँ हुन्छ यहाँ छ, अनि दिस इज माई रुम। हेलो, वेलकम टु माई गरिब भ्लग युट्युब च्यानलमा यहाँलाई सबैलाई स्वागत छ। म चाहिँ यति बेला आज ह्याप्पी न्यु इयर मनाउने कुरा भइरहेछ। ह्याप्पी न्यु इयरमा हामीले चाहिँ के गर्छौँ, खम्बु बुढाले के गर्छ अमेरिकामा बसेर, कस्तो गर्दैछ भन्ने कुराहरू चाहिँ अलिकति देखाउन चाहन्छु। खम्बुले कसरी मनायो त्यो ह्याप्पी न्यु इयर भन्ने कुरालाई चाहिँ मध्यनजर गराउन चाहन्छु गाइज। यहाँलाई चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु गरिब भ्लग युट्युब च्यानलमा। यहाँले चाहिँ धेरै माया गर्नुभएको छ, खुसी लागेको छ। यति धेरै माया पाउनु भनेको मेरो लागि भाग्यवानी हो। म अब एकछिनमा खाना बनाउँछु। खाना बनाइसकेपछि ओ यो टेबल छ नि, डाइनिङ टेबल, यो टेबलमा बसेर कप कप खान्छु म। यसरी खान्छु कि पटारेर पपारेर खाइदिन्छु म। यसरी खान्छु कि पटारेर पपारेर खाइदिन्छु म। ह्याप्पी न्यु इयर, एकदम ह्याप्पी छु म। सबैजनालाई चाहिँ 2079 साल जसो तसो भयो, सबको सङ्घर्ष गरेर बित्यो। धेरै राम्रो त राम्रो दिन 79 साल चाहिँ मेरो लागि त धेरै राम्रो भएको छैन। अब 79 सालको भने अन्तिम भनेको म अमेरिका आउनु थियो, अमेरिका आइपुगेँ गाइज होइन। अनि त्यसपछि चाहिँ अब चाहिँ मैले के गर्न सक्छु भने, मेरो 80 सालमा चाहिँ छुट्टै भिजन छ क्या, छुट्टै प्लानिङ छ। तपाईँहरूले चाहिँ भ्लग हेर्दै गर्नु होला, अन्य भ्लगरमा चाहिँ म ल्याउँछु त्यो कुरा होइन। अनि त्यसपछि हजुरले यसरी नै माया गरिदिँदै जानुहोला होइन गाइज। म चाहिँ अब एकचोटिमा खाना बनाउँछु यहाँ, अनि यहाँ सबै आइटमहरू यहाँ त देख्नुहुन्छ, यहाँ यहाँ सबै यसो छ यहाँ होइन, सबै कुराहरू प्रयोग गर्ने हो। यसरी यहाँ देख्नु सक्नुहुन्छ, यहाँ मेरो चाहिँ रासन पानीहरू यहाँ छ होइन, रासनहरू यता छ, केही कुराहरू राखेको छु मैले। मिठो मिठो खानालाई गाइज, केही छैन, एक्लै छु, एक्लै छु, अमेरिकामा सङ्घर्ष गर्दैछु होइन। सबजनालाई माया छ होइन गाइज। अब सबैले चाहिँ माया गरिदिनु पऱ्यो क्या, मेरो युट्युब च्यानल अझ पनि माया गर्नु पऱ्यो कि, मलाई माया धेरै चाहिन्छ है। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यो मेरो चाहिँ फ्रिज हो, यहाँ चाहिँ मैले आइटमहरू राखेको छु थोरै, चिकन आइटम र अनि यहाँ चाहिँ अब मैले आज ह्याप्पी न्यु इयर मनाउने मेरो यहाँ फ्रिज पनि ल्याएको छु, तर त्यो पानी चाहिँ म खाँदैन होइन फ्रिज। देख्नु सक्नु चाहिँ फ्रिज, यो चाहिँ सानीभेरीको माछा है, सानीभेरीको माछा देख्नु सक्नुहुन्छ यहाँ। अनि यहाँ चाहिँ चिकनहरू हो, देख्नुहुन्छ यो चिकन, यहाँ चाहिँ प्याकिङ हुन्छ अलरेडी सिस्टम होइन, मैले चाहिँ फ्रिज भन्दा। अनि तलमा फ्रिजमा छ, यहाँ देख्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ अब यहाँ चाहिँ धेरै कुरा राखेको छु मैले, यहाँ देख्नु चाहिँ यता छ, यस्तो केही छैन, एक्लो जान्छ, तरकारी सरकारीहरू हुन्छ होइन। अनि यहाँनिर चाहिँ स्याउ छ, स्याउ स्याउ खान पनि सकिन्छ होइन। अहिले चाहिँ ह्याप्पी न्यु इयर छ, ह्याप्पी न्यु इयर विशेष चाहिँ एउटा स्याउ खाइदिन्न हुँदैन, धोएको छैन, सफा गर्नुपर्छ, सफा गर्नु परेन त, सफा गर्नुपर्छ है। यही हो, म चाहिँ अब एकछिनमा खाना बनाउँछु, तपाईँलाई खाना बनाएको सबै कुराहरू देखाउँछु, भिडियोहरू होइन, कस्तो लाग्छ, मैले चाहिँ ह्याप्पी न्यु इयर कसरी मनाउँछ खुम्बुराले भन्ने कुरालाई चाहिँ विशेष फोकस गरिदिनु होला। म चाहिँ ह्याप्पी न्यु इयर अब यसरी मनाउने विचारमा छु, एक्लै छु नि त, एक्लै छु, यसरी मनाउने विचारमा छु। यहाँ चाहिँ मेरो पानीहरू छ, मैले चाहिँ यस्तो पानीहरू खाने गरेको छु होइन, तपाईँहरू कसो गर्नुभएको छ है गाइज। त्यसपछि अब एकछिन चाहिँ रमाइलो भएको छ, आज चाहिँ ह्याप्पी न्यु इयर भने खुसी लागेको छ, धेरै खुसी लागेको छ मलाई होइन गाइज। अनि त्यसपछि हामी अब एकछिनमा खाना बनाउँछौँ, त्यसको भिडियो देखाउन चाहन्छु गाइज। लेट्स गो माई युट्युब लाएर मासु खाना पकाएको कसरी पकाउँछ खम्बु बुढाले भन्ने कुरालाई देखाउन चाहन्छु। टेबर चाहिँ यसलाई चाहिँ अब चाहिँ खाना बनाइदिउँ खाने।
तपाईँहरू यहाँ पाकिसकेको छ होइन, यो चाहिँ मेरो खाना हेर्नुहोस्। अब टक्क लगाएर होइन, यस्तै हो, महिला जस्तो महिला दिदीबहिनी र छोरी जस्तो खाना चाहिँ बनाउन आउँदैन, तर पनि केही छैन, आफूले जाने जति पकाउने हो, आफूले आफ्नो बुदाले भ्याएसम्म पकाउने हो, टक्कै ग्रेभी निकालेर खाने भन्ने कुरा छ। चिकन आइटम हो है, म चाहिँ चिकन हो ल्याएको छ, मटन ल्याउने हाम्रो धेरै टाढा छ, अनि म त्यस कारण चाहिँ गएन योपालि नयाँ वर्षसम्म यस्तै हो। अर्को पालि त गाइज खतरा बिएमडब्ल्यू कारसँग चाहिँ रमाइलो गर्ने हो गाइज होइन, अहिले चाहिँ अब दुई चार महिना चाहिँ अलिकति सङ्घर्ष हुन्छ नयाँ ठाउँमा, त्यस कारण चाहिँ यस्तै कोठा गरेर बसेको छु, यस्तो राम्रो बसेको छु। खाना पाक्यो अनि यहाँ त पनि भात पाकिरहेको छ, मैले फेरि तपाईँलाई फेरि पनि भने हामीहरू भात पाकिसक्यो होला, लगभग म लाइट हेर्छु यहाँ छैन वाममा त्यो पाक्दैछ है गाइज पाकिन्छ। अनि मेरो लोरो सिलौटो हेर्नुहोस् त कस्तो छ, लोरो सिलौटो है गाइज या। अनि यस्तो चाहिँ नमाजा गर्दैछौँ हामी अमेरिकामा, यस्तै हो गाइज देखिसक्नुहुन्छ। अब यहाँ चाहिँ मेरो आइटमहरू तरकारी सरकारी यसो तरकारी गाइज चाहिन्छ, छोरा मान्छेलाई पनि खाना बनाउन त राम्रो चिजहरू चाहियो त, तर मिट मसला टाइपको अगाडि पनि देखाएँ मैले, यस्तो देख्न सक्नुहुन्छ मासु पाक्दैछ, यहाँ टक्क मासु यो चाहिँ पानी राख्ने थोरै अब फेवातार छैले डुङ्गा सल्लो हुन्छ एकछिन, त्यसलाई चाहिँ ग्रेभी निकाल्नुलाई हल्का फेरि पानी राख्नुपर्छ क्या, अनि त्यो चाहिँ यसरी नै पकाउने है त गाइज। है साथीहरू अब चाहिँ खाना रेडी हुन लाग्यो होइन, अब चाहिँ टक्क अब खाना यसमा भात राखिन्छ, यहाँ भात पनि रेडी भयो अनि मासु पनि पाक्यो, यो चाहिँ छ। अब चट्नीभित्र चाहिँ ओ चट्नी छ्या स्याट चट्नी भुलेको छु, यहाँ चाहिँ चट्नी कहाँ छ, यहाँनिर चाहिँ चट्नी छ, चट्नी पनि खाने हो। मेरो खाना यस्तै हो हेर्नुहोस् है, चट्नी छ, त्यसलाई चाहिँ यसै पछाडि राख्छु, पहिला चाहिँ भात सुरुमा एक नम्बरमा भात गाइस ल भात ओमा कति धेरै पकाएछु यार छ्या, एउटा मान्छेलाई त यतिको थोरै भयो, कति धेरै पकाएछु भात ल हेप्पी न्यू इयर है सबैलाई जानै सबैजनालाई चाहिँ अब यस्तो खाना बसियो यसरी खाना खाइयो हेप्पी न्यू इयरको विशेष के गर्ने, यस्तै हो हाम्रो विशेष हेप्पी न्यू इयर विशेष है त। फलफुल लगाइ फेरि पनि भेटौँ न हजुरहरूलाई, मेरो भलोलाई माया गर्नु होला सबैजनाले, माया गरिदिउँ है, यस्तै हो, बाई फेरि अर्को भलोग पनि नेक्स्ट भलोग पनि भेटौँ है त।